सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म साहित्य सिद्धान्त अन्तर्गत अलङ्कारको बारेमा शिक्षण गर्न गइरहेको छु। यस क्रममा अलङ्कारको परिचय र अलङ्कारका प्रकारहरूको बारेमा उदाहरणसहित सविस्तार परिचर्चा गर्नेछु। ल त भाइ बहिनीहरू, अब भने लागौँ अलङ्कारको परिचयतर्फ। अलङ्कार भनेको के हो त? हेरौँ। परिचय। संस्कृत शब्द अलङ्कारको व्युत्पत्ति क्री धातुको अगाडि अलम अनि पछाडि घय अथवा अ प्रत्यय लागेर बनेको हो। अलम प्लस क्री प्लस घय अथवा अ प्रत्यय मिलेर अलङ्कार शब्द बनेको हो। अलमको अर्थ गहना अथवा श्रृङ्गार भन्ने हुन्छ। यसरी हेर्दा अलङ्कार शब्दको अर्थ भाव वा शब्दको सौन्दर्यवर्धक तत्त्व हो। संस्कृतमा भनिन्छ अलम करोति इति अलङ्कार, अथवा जसले अभिव्यक्तिलाई पूर्ण पारी सिंगार्दछ त्यही नै अलङ्कार हो। सबैभन्दा पहिले अलङ्कारको सैद्धान्तिक चर्चा आचार्य भरत मुनिले आफ्नो ग्रन्थ नाट्यशास्त्रमा गरेको पाइन्छ। संस्कृत आचार्यहरूका अनुसार सौन्दर्यवर्धक साधन नै अलङ्कार हो। साहित्यका सन्दर्भमा साहित्यको सौन्दर्य बढाउने गहना अथवा आभूषण नै अलङ्कार हो। जसरी एउटी युवती गहना, राम्रा लुगाफाटा एवं अन्य सौन्दर्यवर्धक साधनहरूले सिंगार पटार गरी आफ्नो सौन्दर्यलाई अझै चम्काउँदै निखारपन ल्याउँछिन्, त्यसै गरी साहित्यकारले पनि साहित्यका आभूषण रूपी अलङ्कारहरूले साहित्यलाई सिंगारेर साहित्यको सौन्दर्य बढाउँदै उत्कृष्ट साहित्य सिर्जना गर्दछन्। यसरी हेर्दा अलङ्कार भाषिक सौन्दर्यवर्धक गहना हो भनेर बुझ्नुपर्छ। अलङ्कार सम्बन्धी केही विद्वानहरूका परिभाषालाई हेरौँ। अलङ्कारको बारेमा संस्कृत विद्वानहरूले के कसरी परिभाषित गरेका छन् त? हेरौँ। पहिलो, भामहको परिभाषा। अलङ्कार सम्बन्धी भामहले दिएको परिभाषा के छ त? हेरौँ। लेखमा घुमाउरो भनाइ भएको शब्दलाई अलङ्कार भनिन्छ, भामहले भनेको छ। त्यसै गरी साहित्यको शोभा बढाउने धर्मलाई अलङ्कार भनिन्छ, यो परिभाषा चाहिँ दण्डीले भनेका हुन्। त्यसै गरी तेस्रोमा चाहिँ विशेष प्रकारको कथन नै अलङ्कार हो, रुद्रटले भनेका हुन् यो परिभाषा। त्यसै गरी वामनले भनेका छन् काव्यलाई ग्राह्य तुल्याउने सौन्दर्य नै अलङ्कार हो भनेर वामनले परिभाषा गरेका छन् अलङ्कारलाई। त्यसै गरी अर्को पाँचौँमा अलङ्कार काव्यमा रसका सौन्दर्यका कारण हुन् भनेर जगन्नाथले अलङ्कारलाई प्रस्ट्याएका छन्, परिभाषा गरेका छन्। त्यसै गरी अर्को विश्वनाथले चाहिँ साहित्यको सौन्दर्य बढाई रसलाई परिपाक बनाउने तत्त्व अलङ्कार हो भनेर विश्वनाथले अलङ्कारको परिभाषा दिएका छन्। त्यसै गरी जगन्नाथले भनेका छन् रसको शोभावर्धक तत्त्व नै अलङ्कार हो भनेर अलङ्कारको परिभाषा गरेका छन् जगन्नाथले। यसरी यी परिभाषालाई मनन गर्दाखेरि हामी भन्न सक्छौँ अलङ्कार भनेको साहित्यको गरिमा, सौन्दर्य, सामर्थ्य बढाई साहित्यलाई आकर्षक, प्रभावशाली एवं चमत्कारपूर्ण बनाउने तत्त्व हो भनेर हामी अलङ्कारको परिभाषा दिन सक्छौँ। र अलङ्कारका प्रकारहरूको बारेमा हेरौँ। अलङ्कारका प्रकारहरू यो तालिकामा दिएको छु मैले सरसर्ती, यसको बारेमा यी सबै है अलङ्कारका यी प्रकारहरूको बारेमा सबैको बारेमा उदाहरणसहित सविस्तार चर्चा गर्नेछु। अलङ्कार दुई प्रकारका हुन्छन्, शब्दालङ्कार र अर्थालङ्कार। शब्दालङ्कार अन्तर्गत चाहिँ अनुप्रास, यमक, श्लेष, वक्रोक्ति पर्दछन् भने अर्थालङ्कार अन्तर्गत उपमा, रूपक, दृष्टान्त, उत्प्रेक्षा, अतिशयोक्ति जस्ता प्रकारहरू पर्दछन्। र शब्दालङ्कार अन्तर्गत चाहिँ अनुप्रासमा विभिन्न प्रकारहरू छन्, अनुप्रासका पनि विभिन्न प्रकारहरू छन्। शब्दालङ्कार अन्तर्गतको अनुप्रासका पनि विभिन्न प्रकारहरू छन्। हेरौँ। छेकानुप्रास, वृत्त्यानुप्रास, लाटानुप्रास र अन्त्यानुप्रास। ल, यी सबै
अलङ्कारका प्रकारहरूको बारेमा अब उदाहरणसहित सविस्तार चर्चा गरौँ। अलङ्कारका प्रकारहरू शब्द स्वरूप र अर्थशक्तिका आधारमा अलङ्कार दुई प्रकारका छन्, जुन अगाडि मैले तालिका राखेँ। अब त्यसैलाई सविस्तार चर्चा गर्न गइरहेको छु। शब्दालङ्कार र अर्थालङ्कार। शब्दालङ्कार भनेको के हो त? शब्दहरूको विशिष्ट प्रयोगमा आधारित अलङ्कार नै शब्दालङ्कार। काव्यमा भाव प्रकट गर्दा शब्द र वर्णहरूको चमत्कारपूर्ण संयोजन एवं विशिष्ट ढङ्गले प्रयोग गर्न सकियो भने काव्यको बाह्य सौन्दर्य त बढ्छ नै, सँगसँगै लय विधानका कारण काव्य पढौँ पढौँ लाग्ने, सुनौ सुनौ लाग्ने हुन्छ। शाब्दिक प्रयोगको विचित्रताका कारण साहित्यिक जो भनाइ थप सौन्दर्यपूर्ण बन्दछ। समान अर्थ बुझाउने पर्यायवाची शब्द प्रयोग गर्नु हुँदैन। समान अर्थ बुझाउने पर्यायवाची शब्द प्रयोग भने गर्नु हुँदैन, किनकि पर्यायवाची शब्द प्रयोग गर्दाखेरि साहित्यको सौन्दर्य घट्छ, नासिन्छ। हेरौँ अब शब्दालङ्कारका प्रकारहरूको बारेमा। शब्दालङ्कारका प्रमुख भेदहरू प्रकारहरू यस प्रकार छन्। अनुप्रास, यमक, वक्रोक्ति, श्लेष। ल त भाइ बहिनीहरू, अब यी शब्दालङ्कारका प्रमुख प्रकारहरू भेदहरूको बारेमा चर्चा गरौँ। पहिलो छ अनुप्रास। अनुप्रास भनेको के हो त? हेरौँ है त। अनुप्रासको अर्थ पुनरावृत्ति हो, दोहोरिनु, पुनरावृत्ति हो। व्यञ्जन वर्णहरूको पुनरावृत्तिलाई नै अनुप्रास भनिन्छ। व्यञ्जन वर्णहरूको पुनरावृत्ति यानि कि दोहोरिने क्रमलाई नै अनुप्रास भनिन्छ। एकै प्रकारका वर्ण, अक्षर वर्ण, एकै प्रकारका वर्ण ठाउँ ठाउँमा घरिघरि दोहोरिएर शब्द उच्चारण भई कवितामा श्रुति मधुर ल्याउने काम गर्दछ। एकै प्रकारका वर्ण ठाउँ ठाउँमा घरिघरि दोहोरिएर शब्द उच्चारण श्रुति मधुर बन्दछ। अनुप्रास चार प्रकारका हुन्छन्: छेकानुप्रास, वृत्त्यानुप्रास, लाटानुप्रास र अन्त्यानुप्रास। ल त भाइ बहिनीहरू, अब छेकानुप्रास, वृत्त्यानुप्रास, लाटानुप्रास र अन्त्यानुप्रास भनेका के हुन् त? उदाहरण सहित चर्चा गरौँ। छेकानुप्रास भनेको के हो? पहिला हेरौँ अमा छेकानुप्रास। एउटा पंक्ति वा वाक्य अथवा पदमा, एउटा पंक्ति अथवा वाक्य अथवा पदमा, शब्दमा एउटा व्यञ्जन एक पल्ट मात्र दोहोरिने। एउटा व्यञ्जन एक पल्ट मात्र दोहोरिन्छ, एक पटक मात्र दोहोरिन्छ भने त्यो चाहिँ छेकानुप्रास हो। एउटा पंक्ति वा वाक्य अथवा पदमा, शब्दमा एउटा व्यञ्जन एक पल्ट मात्र दोहोरिने अवस्था नै छेकानुप्रास हो। जस्तै हेरौँ, सारा सागरको खार चालले चालनी सरी, घुमदै स्वादिलो पानी मेघ छर्दछ छरछरी भनेर लेखनाथ पौड्यालले ऋतु विचार खण्डकाव्यमा भनेको यो चाहिँ श्लोक हो। यस श्लोकमा सारा र सागर, सारा अनि सागर शब्दमा स, अनि त्यसै गरी चालने र चलनी, चालले र चालनी, चालले र चालनी है, यहाँ चाहिँ चालने भएको छ। यो चालले र चालनी शब्दमा च, यो दुईटा च वर्ण, व्यञ्जन वर्ण उही क्रममा एकपटक मात्र दोहोरिएर भनाइलाई चमत्कारपूर्ण बनाएका छन्। त्यसैले यो चाहिँ छेकानुप्रास हो। छेकानुप्रास भनेको एउटा पंक्ति वा वाक्य अथवा पदमा, शब्दमा एउटा व्यञ्जन वर्ण एकपल्ट मात्र दोहोरिएको अवस्था हो। यहाँ चाहिँ सारा र सागरको चाहिँ स एकपटक जो दोहोरिएको छ पदमा, त्यसै गरी चाहिँ अर्को चालले र चालनीमा चाहिँ यो च चाहिँ एकपटक दोहोरिएको छ, उही क्रममा एकपटक मात्र दोहोरिएको छ अनि भनाइलाई चमत्कारपूर्ण बनाएको छ। त्यसैले यो चाहिँ छेकानुप्रास हो। त्यसै गरी अर्को आमा चाहिँ वृत्त्यानुप्रास। वृत्त्यानुप्रास भनेको के हो त? हेरौँ, एउटा पंक्ति वा वाक्य अथवा पदमा कुनै व्यञ्जन वर्ण एकपल्ट मात्र अथवा पटक पटक उही क्रममा अथवा क्रम बिना दोहोरिने अवस्था नै वृत्त्यानुप्रास हो। आवृत्ति भएर नै दोहोरिने अवस्था, मतलब एउटा पंक्ति वा वाक्य
हुन सक्छ अथवा पदमा शब्दमा कुनै व्यञ्जन वर्ण एकपल्ट मात्र दोहोरिन सक्छ अथवा पटक पटक उही क्रममा अथवा क्रम बिना पनि दोहोरिन सक्छ। हो यसरी कुनै व्यञ्जन वर्ण दोहोरिने, त्यो दोहोरिने पनि एकपल्ट मात्र हुन सक्छ, पटक पटक हुन सक्छ, उही क्रममा अथवा क्रम बिना हुन सक्छ। जोस व्यञ्जन वर्ण चाहिँ दोहोरिनु पर्यो। त्यो पंक्तिमा हुन सक्छ, वाक्य अथवा पदमा शब्दमा हुन सक्छ। कुनै व्यञ्जन वर्ण दोहोरिने अवस्था नै वृत्त्यानुप्रास हो। जस्तै प्रकृतिका गतिमा जनका मति विषय लुब्ध बनिकन दुर्गति। लक्ष्मीप्रसाद देवकोटाको नवरसमा भनिएको पंक्ति हो यो। यस श्लोकमा ती, यो चाहिँ प्रकृति ती आयो, गति ती भयो, अनि त्यसरी मति ती भयो। यस श्लोकमा ती पटक पटक आवृत्ति भएर भनाइलाई चमत्कारपूर्ण बनाएको छ। प्रकृतिका गतिमा जनका मति भन्दाखेरि यो ती जो आएको छ 3 पटक, यहाँ यो ती पटक पटक आवृत्ति भएर भनाइलाई चमत्कारपूर्ण बनाएको छ। त्यसै गरी अर्को श्लोक राखेँ मैले। बालकृष्ण समले चाहिँ भनेको यो हास्यरसको क्रममा चाहिँ भनेको कविता हो। र कविताको श्लोक, बेस छ बजै भन्यो भने बेस्य भनिस् भन्थे, अरू जब हाँडी भन्थे उत राडी सुन्थे, थाली माली बाली पाली डाली भन्दा फन्केर ऊ गाली गर्थे खाली काली सुन्दा। यस कवितांशमा, यस श्लोकमा ब ड ल, यहाँ चाहिँ हेरौँ त, बेसमा ब आयो, बजैमा ब आयो, अनि बेस्यमा ब भयो। त्यसै गरी अर्को लाइनमा चाहिँ हाँडीमा डी आएको छ, ड आएको छ होइन त, अनि त्यसै गरी राडीमा ड आएको छ। अनि त्यसै गरी अर्कोमा यी थालीमा ली आयो, थाली माली बाली पाली डाली भन्दाखेरि यो सबै ली दोहोरिराखेको छ, वर्ण ल चाहिँ दोहोरिराखेको छ। त्यसै गरी यहाँ गाली खाली काली भन्दाखेरि पनि ल दोहोरिएको छ। यसरी वर्णको आवृत्ति हुँदाखेरि यो श्लोकको भनाइलाई चमत्कारपूर्ण बनाएको छ त्यो वर्ण दोहोरिएर, जसलाई वृत्त्यानुप्रास भनिन्छ। बेस छ बजै भन्यो भने बेस्य भनिस् भन्थे भन्दाखेरि यो ब जो आएको छ, बेसेको ब बजै जो बेसे यो आएको छ, बेस बजै बेसे भन्ने क्रममा ब दोहोरिएको छ र त्यसलाई चमत्कारपूर्ण बनाएको छ उच्चारणका क्रममा। बेस छ बजै भन्यो भने बेसे भनिस् भन्थे, अरू जब हाँडी भन्थे उत राडी सुन्थे, थाली माली बाली पानी डाली भन्दा फन्केर ऊ गाली गर्थे खाली काली सुन्दा। यो गाली खाली काली भन्दाखेरि यहाँ ल दोहोरिएर श्रुति मधुर बनाएको छ, चमत्कारपूर्ण बनाएको छ। यहाँ यो थाली माली बाली पाली डाली भन्दाखेरि पनि यो ल वर्णले चाहिँ दोहोरिएर भनाइलाई चमत्कारपूर्ण बनाएको छ। यसरी यस श्लोकमा ब ड ल पटक पटक आवृत्ति भएर भनाइलाई चमत्कारपूर्ण बनाएका छन्, जो चाहिँ वृत्त्यानुप्रास हो। अर्को तेस्रो छ लाटानुप्रास। लाटानुप्रास भनेको के हो त हेरौँ। एउटै पद वा वाक्यको प्रयोग फरक अर्थमा है, एउटै पद वा वाक्यको प्रयोग फरक अर्थमा दोहोरिएर हुनुलाई लाटानुप्रास भनिन्छ। एउटै पद अथवा वाक्यको प्रयोग फरक अर्थमा दोहोरिएर हुन्छ भने त्यो लाटानुप्रास हो। यहाँ हेरौँ त, जस्तै उदाहरणमा कसले बिगार्दछ विशेष फलामलाई, कसले बिगार्दछ विशेष फलामलाई, अनि त्यसै गरी कसले बिगार्दछ विशेष फलामलाई। यहाँ प्रश्न छ, यहाँ प्रविराम छ। यो कसले चाहिँ पहिलो लाइनमा र दोस्रो लाइनमा चाहिँ फरक फरक अर्थ बुझाएको छ। कसले दोहोरिएको छ तर फरक अर्थमा दोहोरिएको छ। पुरै पंक्ति नै यस कवितांशमा कस शब्दले पहिलो पंक्तिमा चाहिँ यो कसले भनेको छ नि, पहिलो पंक्तिमा चाहिँ कुन कुराले भनी प्रश्न गरेको छ भने यो दोस्रो पंक्तिमा दोस्रो लाइनमा नि कसले भनेर चाहिँ खियाले भन्न खोजेको। यहाँ चाहिँ कसले बिगार्दछ विशेष फलामलाई, कुन कुराले बिगार्दछ विशेष फलामलाई, राम्रो फलामलाई विशेष फलामलाई कुन कुराले बिगार्दछ भनेर चाहिँ प्रश्न सोधेको। अनि यहाँ दोस्रोमा उत्तरमा चाहिँ फेरि चाहिँ कसले बिगार्दछ भन्नाले चाहिँ खियाले बिगार्दछ, विशेष फलामलाई चाहिँ खिया लायो भने खियाले बिगार्दछ भनेर उत्तरमा आयो। त्यसैले पहिलोमा चाहिँ कसले चाहिँ यो कुन कुराले भन्ने सन्दर्भमा आयो, प्रश्न गरेको छ कुन कुराले भनेर। अनि दोस्रोमा कसले भनेर त्यही कसले हो शब्द त, यो कसले चाहिँ खिया भन्ने अर्थ बुझाएको छ, खियाले भन्ने हुन्छ। त्यसैले यहाँ चाहिँ लाटानुप्रास अलङ्कार प्रयुक्त भएको छ। आखिरी एउटै पद वा वाक्यको प्रयोग फरक अर्थमा दोहोरिन्छ भने चाहिँ त्यो लाटानुप्रास हो। अर्को उदाहरणहरू हो त्यस्तै, सँग छँदा सङ्गिनी बनभो घर,
सँग छँदा सङ्गिनी बनभो घर, पर गयो सङ्गिनी बनभो घर। सँग छँदा धमिलो मन यो भयो, पर गयो धमिलो मन यो भयो। यसमा हेरौँ त, सँग छँदा सङ्गिनी बनभो घर भन्दाखेरि सङ्गिनी सँगै साथमा छँदाखेरि बनै पनि घर हुन गयो भनेको हो यो पहिलो लाइनमा। सँग छँदा सङ्गिनी बनभो घर, सङ्गिनी सँगै छँदाखेरि वन पनि घर भयो, बनै पनि घर हुन गयो भनेको छ भने दोस्रोमा हेरौँ, पर गयो सङ्गिनी बनभो घर भनेको छ सङ्गिनी पर जाँदाखेरि साथमा बसेकी सङ्गिनी छाडेर पर जाँदाखेरि घरै पनि के भयो त, वन हुन गयो भनेको। त्यसै गरी अर्को हेरौँ, सँग छँदा धमिलो मन यो भयो भनेको सँग छँदा धमिलो मन यो भयो भने धमिलो नै भए पनि मन हुन गयो, सँगै छँदाखेरि धमिलो नै भए पनि मन हुन गयो सँगै छँदाखेरि। दोस्रोमा चाहिँ पर गयो धमिलो मन यो भयो भन्दाखेरि पर गएपछि मनै धमिलो हुन गयो, सँग छँदाखेरि धमिलो नै भए पनि मन हुन गयो, पर जाँदाखेरि मन नै धमिलो हुन गयो, पर जाँदाखेरि मन नै धमिलो हुन गयो भनेर यसको अर्थबोध भएको छ। जहाँ चाहिँ लाटानुप्रास हो एउटै पद वा वाक्यको प्रयोग फरक अर्थमा भएको हुनाले यहाँ चाहिँ लाटानुप्रास भएको छ। बन बन मन मन है भरतराज पन्तद्वारा लेखिएको यस कवितामा छ, उदाहरणको रूपमा प्रस्तुत गरे। अब हेरौँ अर्को छ यीमा अन्त्यानुप्रास। अन्त्यानुप्रास भनेको के हो त? प्रत्येक पाउको अन्त्यमा समान वर्ण दोहोरिनुलाई नै अन्त्यानुप्रास भनिन्छ। अन्तिममा अनुप्रास मिलेको, प्रत्येक पाउको प्रत्येक कवितांशको चाहिँ लाइनको चाहिँ अन्त्यमा चाहिँ समान वर्ण एउटै वर्ण दोहोरिने अवस्था नै अन्त्यानुप्रास हो। अन्तिममा वर्ण समान तरिकाले दोहोरिन्छ भने त्यो अन्त्यानुप्रास हो। यसरी आवृत्ति हुँदाखेरि पाउको आधा अथवा पाउको अन्तिम अक्षर पूर्ण रूपले मिलेको हुन्छ। जस्तै हेरौँ त उदाहरणको लागि, हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेसा आनन्दी मनले। यसमा अन्त्यानुप्रासमा पहिलो लाइनको चाहिँ अन्तिममा धनले भएको छ, जुन चाहिँ ल वर्ण, र अर्कोमा सागर र सिस्नु खाएको बेसा आनन्दी मनले भन्दाखेरि ल वर्ण। यहाँ धनले र मनले भन्दाखेरि यो अन्तिमको वर्ण ले जो आएको छ धनले मनले भन्ने क्रममा चाहिँ यो दोहोरिएको छ। दोहोरिएर यो वाक्यको उच्चारण भनौँ, यो पंक्तिको उच्चारणलाई चाहिँ श्रुति मधुर बनाएको छ, सौन्दर्य बढाएको छ र हामीले उच्चारण गर्दाखेरि पनि पढौँ पढौँ लाग्ने, सुन्दाखेरि सुनौ सुनौ लाग्ने र काव्यको सौन्दर्य बढाएको छ यो अन्त्यानुप्रासले। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्दी मनले। यो धनले मनले भन्दाखेरि त्यति सौन्दर्य काव्यको बढाएको छ, त्यत्तिकै पढ्दाखेरि पढौँ पढौँ र सुनौ सुनौ लाग्ने बनाएको छ। त्यसैले यो काव्यको सौन्दर्यवर्धक तत्त्व अलङ्कार हो। अलङ्कार अन्तर्गत पनि अन्त्यानुप्रास चाहिँ कवितामा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो उदाहरण मैले प्रस्तुत गरेँ लक्ष्मीप्रसाद देवकोटाको मुनामदनबाट। यस श्लोकमा पहिलो पाउको अन्तिम अक्षर ले र दोस्रो पाउको अन्तिम ले अक्षर पूर्ण रूपले मिलेको छ, दोहोरिएको छ भन्ने कुरा यो भयो। त्यस्तै गरी अर्को हेरौँ त, यो राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेखेको गौरी खण्ड काव्यको श्लोक अंश चाहिँ यहाँ मैले प्रस्तुत गरेँ। यी रोए पनि लाग्छ यिनले सम्झे कि आमा भनी, यी हाँसे पनि छैन सुख यिनले बिर्से नि आमा भनी, हो हेर्ला अब हर्ष साथ यिनले हुर्केर खेले पनि, फाटी मर्नु छ पिर लाग्छ यिनले फुर्की नखेले पनि। यसमा चाहिँ यो कविताको यो खण्डकाव्यको श्लोकमा चाहिँ हेरौँ त, यो अन्तिममा अनुप्रास जो भनी आएको छ अनि पनि आएको छ, यही मात्रा अनुप्रास वर्ण मिलेको हुनाले नै यो काव्यांश यो श्लोकमा चाहिँ सौन्दर्य बढाएको छ र सँगसँगै चाहिँ श्रुति मधुर बनेको छ, जुन पढौँ पढौँ लाग्ने, सुनौ सुनौ लाग्ने र चाहिँ
यो समग्रमा भनौँ न काव्यको सौन्दर्य बढाएको छ। यो कविताको यो काव्यको श्लोकको चाहिँ सौन्दर्य बढेको छ। यी रोए पनि दुःख लाग्छ यिनले सम्झे कि आमा भनी, यी हाँसे पनि छैन सुख यिनले बिर्से नि आमा भनी, को हेर्ला अब हर्ष साथ यिनले हुर्केर खेले पनि, फाटी मर्नु छपिर लाग्छ यिनले फुर्किन नखेले पनि। यो भनी भनी पनि पनिले जति श्रुति मधुर बनाएको छ है, यसलाई हामी चाहिँ अन्त्यानुप्रास भन्दछौँ। र त्यसै गरी अर्को हेरौँ, खमा चाहिँ यमक अलङ्कार। यमक भनेको के हो त? यमकको अर्थ युग्म वा जोडी हो। एउटा पंक्तिमा आएको शब्द त्यही पंक्तिमा उही क्रममा दोहोरिएर आई फरक अर्थ बुझाएमा यमक अलङ्कार भन्न पुग्दछ। यमकको अर्थ चाहिँ युग्म अथवा जोडी हो। एउटा पंक्तिमा आएको शब्द त्यही पंक्तिमा उही क्रममा दोहोरिएर आई अनि फरक अर्थ बुझाएमा यमक अलङ्कार हुन्छ। दोहोरिएर आउँछ उही क्रममा, त्यही पंक्तिमा उही क्रममा शब्द, तर फरक अर्थ बुझाउँछ भने यमक अलङ्कार हो। जस्तै हेरौँ, उदय भो अब सन्त बसन्तको, प्रकट भो छवि चित्र विचित्रको, कम भयो बल शीतल शीतको, रुचिर भो अनि सर्ग निसर्गको। यहाँ चाहिँ शोभनाथ सिग्देलले भनेको यो कविता अंशमा, यस कविता अंशमा सन्त अनि चित्र शीत सन्त जो दोहोरिएको चाहिँ उदय भो अब सन्त बसन्त, यहाँ सन्त अनि बसन्तमा नि सन्त आयो। अनि दोस्रोमा चाहिँ चित्र छ अनि यतापट्टि विचित्रमा नि चित्र आएको छ। अनि यहाँ चाहिँ शीतलको शीत भयो, यता शीत भयो। अनि यतापट्टि चौथोमा चाहिँ हेर, चौथो लाइनमा सर्ग भयो, यतापट्टि पनि निसर्गमा सर्ग आयो। यसरी यस कविता अंशमा सन्त, चित्र अनि शीत र सर्ग शब्दको समान क्रममा पुनरावृत्ति भएको छ र सबै शब्दहरूले फरक फरक अर्थ बुझाएका छन्। सन्त भनेको चाहिँ साधु सज्जनको रूपमा आयो अर्थ, अनि बसन्त भनेको चाहिँ ऋतुराज बसन्त भयो। अनि चित्र भनेछ, चित्र यहाँ चाहिँ दोस्रो लाइनमा चित्र भयो, यो प्रतिमा अर्थ बुझायो चित्र। अनि विचित्र भनेको चाहिँ अनौठो अर्थ बुझायो। अनि सर्ग भनेको चाहिँ सृष्टि भयो। अनि निसर्ग भनेको छ प्रकृति भयो। शीतल शीत भन्दै यता भइहाल्यो नै। ल अब त्यसै गरी अर्को हेरौँ, श्लेष अलङ्कार। गमा श्लेष अलङ्कार। श्लेष अलङ्कार भनेको के हो त? श्लेषको अर्थ मिलेको अथवा टाँसिएको भन्ने हुन्छ। मिलेको अथवा टाँसिएको श्लेष भनेको अर्थ। यसमा अनेकार्थी शब्दको प्रयोग हुन्छ। श्लेष अलङ्कारमा कुनै पंक्तिमा आएको एउटा शब्दले दुई वा दुईभन्दा बढी अर्थ बोध गराउँछ। अनेकार्थी शब्द प्रयोग हुन्छ अनि यसमा कुनै पंक्तिमा आएको एउटा शब्दले दुई वा दुईभन्दा बढी अर्थ बोध गराउँछ। जस्तै यहाँ हेरौँ त उदाहरणमा, अडिने साहसै छैन चाहन्छन् सब पल्टनै। अडिने साहसै छैन चाहन्छन् सब पल्टनै, खुला दोकानको राख्छ गले बन्द भएको नै। यो लेखनाथ पौड्यालले ऋतु विचार खण्डकामा भनेको पंक्ति हो। यस कविता अंशमा यो पल्टनै भन्ने शब्दले पल्टिनु अथवा सेना भन्ने अर्थ बोध गराउँछ। अडिने साहसै छैन चाहन्छन् सबै पल्टनै, यानि कि चाहिँ अडिने साहस नभएपछि तागत, अडिने तागत नभएपछि त सबै पल्टनै चाहन्छन्, पल्टिनु भन्न खोजेको। त्यसै गरी अडिने साहसै छैन भने चाहिँ डर भए त्रास बस्ने त चाहिँ साहसै छैन भने चाहिँ सबैले सेना सुरक्षाको लागि पल्टन सेनाको चाहना राख्छन् भन्ने अर्थ भयो। त्यसै गरी दोस्रोमा चाहिँ खुला दोकानको राख्छ गलेबन्द भएको नै भनेछ। यो दोकान भन्ने शब्दले चाहिँ दुईवटा कान भन्ने बुझाउँछ भने अर्को अर्थ चाहिँ पसल भन्ने भिन्न अर्थ दिन्छ। खुला दोकानको राख्छ गलेबन्द भएको नै, यही चिसो मौसममा चाहिँ गलबन्दी भयो भने खुला यी दुईटा कानलाई कसले खुला राख्छ? गलबन्दीले चप्प बाँधेर राख्छ नि। अनि त्यसै गरी पसल, यदि जस्तै भनौँ कर्फ्यू लगाएको छ अथवा कुनै चाहिँ नियम कानुनले चाहिँ नखोल्ने भनेको छ, बन्धन लगाएको छ भने गलामा बन्धन भन्ने तरिकाले है भने कसले दोकान खोल्छ? कसैले नै खोल्दैन, पसल कसैले नै खोल्दैन नि। जस्तो कर्फ्यू लागेको समयमा दोकान खुल्दैन, कसैले नै खुल्दैन, किनभने गलेबन्द लगाए होइन। यसरी बुझ है। हामीले के बुझ्नु पर्यो भने
श्लेषको अर्थ चाहिँ मिलेको टाँसिएको भन्ने हुन्छ। यसमा अनेकार्थी शब्दको प्रयोग हुन्छ, जो अहिले यहाँ भनियो अनेकार्थी शब्दको प्रयोग भएको छ। पल्टनै, दोकानको कुरा होइन, यो गलबन्देको कुरा आयो होइन। श्लेष अलङ्कारमा कुनै पङ्क्तिमा आएको एउटा शब्दले दुई वा दुईभन्दा बढी अर्थबोध गराउँछ, जो यहाँ चाहिँ मैले उदाहरणमा प्रस्तुत गरिसकेँ। पल्टनैले चाहिँ पल्टिनु र सेना भन्ने बुझाउँछ भने दोकानले चाहिँ दुईवटा कान र पसल भन्ने भिन्न अर्थ बोध गराएको छ, जुन चाहिँ श्लेष अलङ्कार हो। त्यसैगरी अर्को हेरौँ, वक्रोक्ति अलङ्कार। घमा वक्रोक्ति अलङ्कार भनेको के हो त? वक्रोक्तिको अर्थ घुमाउरो भनाइ भन्ने हुन्छ। एउटा व्यक्तिले एउटा अर्थमा प्रयोग गरेको वाक्य अर्को व्यक्तिले अर्कै अर्थमा ग्रहण गरेमा वक्रोक्ति अलङ्कार हुन्छ। जस्तै हेरौँ त, यो कुलचन्द्र गौतमले लेखेको कविताको श्लोकमा हेरौँ त। सुनदेऊ गाउँछु उमापतिको चरित्र, सुनदेऊ गाउँछु उमापतिको चरित्र, सुन छैन मित्र सकियो अब धान दिन्छु, पाएँ अभिष्ट अब रद्द गर्यौ मलाई, सधैँ सधैँ कसरी रद्द भयो त भाइ। यहाँ चाहिँ यो वक्रोक्ति, यो घुमाउरो अर्थ चाहिँ एउटा व्यक्तिले एउटा अर्थमा भनेको छ, प्रयोग गरेको वाक्य अर्को व्यक्तिले अर्कै अर्थमा ग्रहण गरेको छ। जस्तै यहाँ चाहिँ सुनदेऊ गाउँछु उमापतिको चरित्र, उमापतिको चरित्र गाउँछु सुन भन्ने कुरा हो। अनि सुन छैन मित्र सकियो अब धान दिन्छु भने यहाँ सुनदेऊ म उमापतिको चरित्र भन्छु सुन भने छ, यहाँ चाहिँ सुन छैन त्यसैले अब धान दिन्छु, यानि कि धान दिने र ध्यान दिने दुईटा अर्थ भयो। एउटा ध्यान दिने अर्थ थियो भने अर्को चाहिँ के भन्छ भने धान दिन्छु भन्ने अर्थ भयो। पाएँ अभिष्ट अब रद्द गर्यौ मलाई, पाएँ अभिष्ट अब रद्द गर्यौ मलाई, सधैँ सधैँ कसरी रद्द भयो त भाइ भनेको छ। यहाँ पनि के भयो त भन्दाखेरि अर्कै अर्थमा ग्रहण भयो। पाएँ अभिष्ट अब रद्द गर्यौ मलाई भनेको छ प्रसन्न, अभिष्ट पाएँ रद्द गर्यौ प्रसन्न गर्यौ। अनि अर्को चाहिँ सधैँ सधैँ कसरी रद्द भयो त भाइ भन्दाखेरि सधैँ सधैँ कसरी काम नलाग्ने रद्दी भयो त भनेर यहाँ चाहिँ अवधानले चाहिँ धान दिने अर्थ थियो भने अनि ध्यान दिने अर्थमा ग्रहण गर्यो। अनि रद्दलाई चाहिँ प्रसन्न भन्ने थियो भने दोस्रोमा चाहिँ ग्रहण गर्दाखेरि चाहिँ रद्दी काम नलाग्ने भन्ने तरिकाले ग्रहण गर्यो। यसरी एउटा व्यक्तिले एउटा अर्थमा प्रयोग गरेको वाक्य हो, तर चाहिँ अर्को व्यक्तिले अर्कै अर्थमा ग्रहण गर्यो र अर्कै अर्थमा चाहिँ बुझ्यो भने यो चाहिँ वक्रोक्ति अलङ्कार। त्यसै गरी अर्को हेरौँ अब अर्थालङ्कार। शब्दालङ्कार पछि अर्थालङ्कार। अर्थालङ्कार भनेको के हो त? कुनै पनि शब्दको अर्थमा रहेको चमत्कारद्वारा साहित्यको सौन्दर्य बढाउने अलङ्कार नै अर्थालङ्कार हो। अलङ्कारमा शब्दको भन्दा अर्थको महत्त्व हुने भएकाले एउटा शब्दको सट्टा अर्को पर्यायवाची शब्द प्रयोग गर्न पनि सकिन्छ। यसमा चाहिँ के बुझ्नु पर्यो भने अब शब्दमा रहेको अर्थ, जो चाहिँ कुनै पनि शब्दको अर्थमा रहेको चमत्कार हुन्छ नि, हो त्यो चमत्कारद्वारा आर्थिक भनौँ न यो अर्थगत चमत्कारद्वारा साहित्यको सौन्दर्य बढाउने अलङ्कार नै शब्दालङ्कार हो। अलङ्कारमा शब्दको भन्दा पनि विशेष गरी यो अर्थालङ्कारमा शब्दको भन्दा पनि अर्थको महत्त्व विशेष हुन्छ। त्यसैले यसमा चाहिँ एउटा शब्दको सट्टा अर्को पर्यायवाची शब्द पनि प्रयोग गर्न सकिन्छ। यो अर्थालङ्कार चाहिँ हेरौँ, अर्थालङ्कारका चाहिँ उपमा, रूपक, उत्प्रेक्षा, दृष्टान्त, अतिशयोक्ति जस्ता प्रकारहरू रहेका छन्, जसको चर्चा यस प्रकार गर्न सकिन्छ। पहिलो चाहिँ उपमा। उपमा भनेको के हो त? उपमाको अर्थ तुलना गर्ने वा दाँज्ने काम हो। उपमाको अर्थ चाहिँ तुलना गर्ने अथवा दाँज्ने काम हो। दुई व्यक्ति अथवा वस्तुका बीचमा मिल्ने गुणहरूका बीचमा अथवा रूप अथवा क्रिया आदिको तुलना गरिन्छ। गुण, रूप, क्रिया आदिको तुलना गरेर दाँजी समानता देखाउने काम गरिन्छ। उपमा अलङ्कार हुनका लागि निम्न 4 कुराहरू हुनुपर्छ। उपमेय हुनुपर्छ, उपमान हुनुपर्छ र साधारण धर्म अनि वाचक शब्द। यी 4 कुराहरू हुनुपर्छ उपमा अलङ्कार हुनका लागि। हेरौँ, उपमा, उपमेय, उपमेय अनि उपमान, साधारण धर्म र वाचक शब्द उपमा अलङ्कारका लागि हुनुपर्छ। हेरौँ यिनको बारेमा चर्चा कसरी के कस्ता हुन्। उपमा अलङ्कार हुनका लागि निम्न 4 कुराहरू हुनुपर्दछ। पहिलो उपमेय। उपमेय भनेको के हो त? उपमेय भनेको जुन व्यक्ति वा वस्तुलाई, जुन व्यक्ति अथवा वस्तुलाई, कुनै पनि व्यक्ति अथवा वस्तुलाई अन्य वस्तुसँग दाँजेर तुलना गरिन्छ भने त्यो नै उपमेय हो।
उपमेय भनेको चाहिँ जसलाई अरूसँग दाँजिन्छ त्यो उपमेय हो। अनि उपमान भनेको उपमेयलाई तुलना गरिने व्यक्ति वा वस्तु नै उपमान हो। उपमान भनेको जेसँग दाँजिन्छ त्यो नै उपमान हो। उपमेयलाई जेसँग दाँजिन्छ तुलना गरिन्छ नि हो त्यो नै उपमान हो। उपमेयलाई तुलना गरिने व्यक्ति वा वस्तु नै उपमान हो। साधारण धर्म भनेको उपमेय र उपमानमा पाइने समान आधार गुण वा धर्म नै साधारण धर्म हो। उपमेय र उपमानमा पाइने उपमेय जुन दाँजिने वस्तु अथवा जेसँग दाँजिन्छ ती दुवैमा पाइने समान आधार गुण अथवा धर्म नै साधारण धर्म हो। वाचक शब्द भनेको के हो त? उपमेय र उपमानका बीचमा दाँज्नका लागि आउने शब्द नै वाचक शब्द हो। जो उपमेय र उपमानका बीचमा चाहिँ दाँज्नका लागि शब्दहरू आउँछन् ती शब्द नै वाचक। जस्तै हेरौँ यहाँ, अकेली मुना अत्यन्तै राम्री कमल झैँ फुलेकी, बादलका चाँदी किनारा छोई जुन झैँ खुलेकी। यहाँ चाहिँ अकेली मुना अत्यन्तै राम्री कमल झैँ फुलेकी, मुनालाई चाहिँ कमलसँग दाँजेको छ। बादलका चाँदी किनारा छोई जुन झैँ खुलेकी, जुनसँग दाँजेको छ। मुनालाई कमलको फुल र जुनसँग दाँजेको छ। त्यसैले उपमेय मुना हुन्, मुना जसलाई चाहिँ दाँजिएको छ। जेसँग दाँजिएको छ त्यो चाहिँ उपमान हो भनेपछि मुनालाई केसँग दाँजिएको छ भन्दा कमल र जुनसँग दाँजिएको छ। त्यसैले मुना चाहिँ उपमेय हुन् भने उपमान चाहिँ कमल र जुन हो। यहाँ चाहिँ मुनालाई कमल र जुनसँग दाँजिएको छ, त्यसैले मुना उपमेय हुन्, कमल र जुन उपमान हुन्। अनि साधारण धर्म भनेको चाहिँ साधारण धर्म के हो त यहाँ भन्दाखेरि फुल्ने हो, कमल चाहिँ फुलेको, फुल्नु हो साधारण धर्म। अनि त्यसै गरी बादलका चाँदी किनारा चाहिँ जुन झैँ खुलेकी, जुन झैँ उज्याली भएकी खुलेकी भन्छ, खुल्नु हो। फुल्नु र खुल्नु के हो त भन्दा साधारण धर्म हो। त्यसै गरी तुलना गर्ने क्रममा चाहिँ जुन वाचक शब्द आएका छन् के आएका छन् भन्दा कमल झैँ, जुन झैँ भनेर यो झैँ आएको छ, यो वाचक शब्द हो। अब लागौं अर्को हाम्रो शीर्षक छ दोस्रो खमा रूपक। रूपक अलङ्कार हेरौँ। रूपक अलङ्कार भने के हो त? कुनै एक व्यक्ति वा वस्तुमाथि कुनै अर्को व्यक्ति वा वस्तुको कुनै भेद नरहेको, कुनै एउटा व्यक्ति वा वस्तु कुनै अर्को व्यक्ति वा वस्तुसँग चाहिँ दाँज्ने क्रममा कुनै भेद छैन, कुनै भेद नरहेको, दुवै बीचमा चाहिँ अवैध सम्बन्ध छ, दुवैका बीचमा चाहिँ अवैध घनिष्ठ सम्बन्ध, नङ्ग्र मासुको जस्तो सम्बन्ध छ भनेर यो चाहिँ आरोप लगाई फलानु भन्नु फलानु जस्तो हो, फलानु नै फलानु हो भन्नुलाई नै रूपक अलङ्कार भनिन्छ। यसमा उपमेय र उपमानका बीचमा कुनै अन्तर नरहेको भनी समानता देखाइन्छ। उपमेय र उपमान, दाँजिने वस्तु र जोसँग दाँजेको छ, दाँजिने व्यक्ति वस्तु र जोसँग दाँजेको छ, दाँजिएको वस्तु है त। यो उपमेय र उपमानका बीचमा कुनै अन्तर नरहेको भनी समानता देखाइन्छ। जस्तै हेरौँ त, उदाहरणमा लेखनाथ पौड्यालले लेखेको खण्डकाव्य ऋतु विचार खण्डकाव्यको अंश यहाँ चाहिँ श्लोक, नाट्यशाला, नाट्यशाला छ आकाश, आकाश नाट्यशाला जस्तो छ, नाचने बिजुली नटी, नटी जस्तो बिजुली छ, नर्तिक है। त्यसै गरी ताल दिन्छ तबल्ची भई, मेघ धाकिटी धाकिटी, ताल दिन्छ तबल्ची, तबल्ची भनेर मेघले चाहिँ धाकिटी धाकिटी गरेर चाहिँ ताल दिन्छ भनेर यहाँ आकाश र नाट्यशाला अनि बिजुली र नटी, त्यस्तै गरी यहाँ चाहिँ मेघ र अनि तबल्चीका बीचमा चाहिँ उपमेय र उपमानको रूपमा कुनै पनि भेद नरहेको आरोप लगाउँदै रूपका साथै कार्यमा पनि समानता देखाइएको छ। त्यसैले यो रूपक अलङ्कार। फेरि बुझौँ, यहाँ चाहिँ जो नाट्यशाला छ आकाश, आकाश र नाट्यशाला एउटै छ अरे। अनि बिजुली आकाशमा जो चम्किन्छ नि बिजुली हो त्यो चाहिँ नटी जस्तो छ अरे, नर्तकी नटी जस्तो। अनि मेघ र तबल्चीका विषयमा चाहिँ ताल दिन्छ तबल्ची, तबल्ची
भाइ मेघ धाकिटी धाकिटी, मेघ र तबल्ची एउटै हो, तबला बजाउने तबल्ची र मेघ उस्तै छ, समान छ, रूप र कार्य एउटै छन् है यिनका भनेर उपमेय र उपमानको रूपमा चाहिँ कुनै भेद नरहेको आरोप लगाइएको छ। दुवैका चाहिँ रूपका साथै कार्यमा पनि समानता देखाइएको छ, त्यसैले यो चाहिँ रूपक अलङ्कार हो। त्यस्तै गरी अर्को हेरौँ, उत्प्रेक्षा। उत्प्रेक्षा उपमेयमा उपमान आदिको सम्भावनालाई कल्पना गरी देखाउने अलङ्कार नै उत्प्रेक्षा हो। उपमेयमा उपमान आदिको चाहिँ सम्भावनालाई कल्पना गर्ने, यसरी कल्पना गरेर देखाउने अलङ्कार नै उत्प्रेक्षा हो। यस अलङ्कारमा उपमेयलाई विभिन्न क्रियाका माध्यमबाट उपमान नै हो झैँ गरी अर्कै रूपको सम्भावनाका रूपमा प्रस्तुत गरिन्छ। उपमान नै हो भने झैँ गरी अलङ्कारमा चाहिँ यो उत्प्रेक्षा अलङ्कारमा चाहिँ विशेष गरी उपमेयलाई विभिन्न क्रियाका माध्यमबाट उपमान नै हो झैँ गरेर अर्कै रूपको सम्भावनाका रूपमा प्रस्तुत गरिन्छ। यसमा वाचकका रूपमा हो कि, मानौ जस्ता पदहरू आउँछन्। जस्तै हेरौँ त यहाँ, ग्रीष्म तप्त, ग्रीष्मले तप्त भए। वसन्तश्री, ग्रीष्मले तप्त भएकी, तापिएकी, रापिएकी, ग्रीष्मले चाहिँ तापिएकी, रापिएकी, वसन्तश्री, वसन्तश्री ग्रीष्मले चाहिँ तातिएकी, रापिएकी अनि नुहाई पोखरीमा। यो पढौँ है त। ग्रीष्म तप्त वसन्तश्री नुहाई पोखरीमा हाँस्दै जुर्लुङ्ग निस्किने कि पद्मका रूपमा आहा भनेको छ। पद्म है, यसमा चाहिँ पद्म, यो चाहिँ पद्म भनेको कमललाई भन्न खोजेको। यसलाई यसरी हेरौँ, लेखनाथ पौड्यालले ऋतु विचारमा लेखेको चाहिँ यो श्लोकमा चाहिँ उदाहरण हेरौँ। पोखरीमा फुलेको कमलको फुलमा वसन्त श्रीरूपी सुन्दरीको सम्भावनालाई कल्पना गरिएको छ। यहाँ चाहिँ पोखरीमा फुलेको कमलको फुलमा वसन्त श्रीरूपी सुन्दरीको सम्भावनालाई कल्पना गरी देखाउने प्रयास गरिएको छ। ल, यसरी चाहिँ यो उपमेयमा उपमान आदिको सम्भावनालाई कल्पना गरिन्छ र देखाउने, कल्पना गरेर देखाउने काम गरिन्छ भने उत्प्रेक्षा हो, उत्प्रेक्षा अलङ्कार हो। यसमा चाहिँ उपमेयलाई विभिन्न क्रियाका माध्यमबाट उपमान नै हो कि झैँ गरेर चाहिँ अर्कै रूपको सम्भावनाका रूपमा प्रस्तुत गरिन्छ। हो कि, मानव जस्ता पदहरू आउँछन् भन्ने कुरा हामी यहाँ चाहिँ पोखरीमा फुलेको कमलको फुलमा चाहिँ जो वसन्त श्री रूपी सुन्दरीको कल्पना गरिएको छ, सम्भावना कल्पना गरेर देखाइएको। ग्रीष्मले तप्त भने कि वसन्त श्री नुहाएर पोखरीमा हाँस्दै जुर्लुङ्ग निस्किने कि पद्मका रूपमा आहा, कमलका रूपमा चाहिँ जुर्लुङ्ग निस्किएकी हुन् कि भनेर सुन्दरीको वसन्त श्री रूपी सुन्दरीको सम्भावनाको कल्पना गरेको छ, जसलाई हामी उत्प्रेक्षा अलङ्कार भन्दछौँ। अर्को घमा दृष्टान्त। दृष्टान्तको अर्थ उदाहरण हो। समान धर्म वा गुण भएका विभिन्न वस्तुहरूको बिम्ब, छाया, प्रतिबिम्ब, प्रतिछाया एवं भाव व्यक्त गरिएका दृष्टान्त अलङ्कार हुन्। यसमा एउटा भनाइलाई बुझाउनका लागि त्यसैसँग मिल्ने अर्को उदाहरण प्रस्तुत गरिन्छ। समान धर्म वा गुण भएका विभिन्न वस्तुहरूको बिम्ब, प्रतिबिम्ब अथवा भाव व्यक्त गरिएका दृष्टान्त गरिएको चाहिँ दृष्टान्त अलङ्कार हो। उदाहरण, दृष्टान्त भनेको उदाहरण हो। यसमा चाहिँ उदाहरण कसरी प्रस्तुत गरिन्छ भने यसमा एउटा भनाइलाई बुझाउनका लागि त्यसैसँग मिल्ने अर्को उदाहरण प्रस्तुत गरिएको हुन्छ। जस्तै हेरौँ त यहाँ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। लेखनाथ पौड्यालले ऋतु विचारमा भनेको श्लोक हो यो, ऋतु विचार खण्डकाव्यको श्लोक। यहाँ चाहिँ उपकारी गुणी व्यक्ति निरन्तर निहुरन्छ, यानि कि फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। उपकारी गुणी व्यक्ति कस्तो हुन्छ, फलेको वृक्षको हाँगो जस्तै झुकेको हुन्छ भनेर यसरी उदाहरण प्रस्तुत गरिएको छ। उपकारी गुणी व्यक्ति यसरी निहुरन्छ कि जसरी फलेको वृक्षको हाँगो निहुरिएको हुन्छ, झुकेको हुन्छ भनेर यहाँ चाहिँ उपकारी गुणी व्यक्तिलाई चाहिँ बिम्ब उपमेयको रूपमा, त्यसै गरी चाहिँ फलेको वृक्षको हाँगोलाई चाहिँ प्रतिबिम्ब र उपमानको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। यहाँ उपकार गर्ने गुणी व्यक्ति र फल लागेको वृक्षको हाँगोको बीचमा चाहिँ बिम्ब प्रतिबिम्ब भाव रहेको छ, जुन चाहिँ दृष्टान्त अलङ्कार हो। एउटा भनाइलाई बुझाउनका लागि त्यसैसँग मिल्ने अर्को उदाहरण प्रस्तुत गरिन्छ भने त्यो दृष्टान्त अलङ्कार।
उपकारी गुणी व्यक्ति कस्तो हुन्छ भन्दा फलेको वृक्षको हाँगो जस्तो हुन्छ। जसरी फलेको वृक्षको हाँगो झुकेको हुन्छ त्यसै गरी उपकारी गुणी व्यक्ति निहुरन्छ भनेर चाहिँ यो उपकारी गुणी व्यक्तिलाई फलेको वृक्षको हाँगोसँग चाहिँ तुलना गरिएको छ अथवा फलेको वृक्षको हाँगोसँग चाहिँ दाँजिएको छ। त्यस्तै भनाइ भने उपकारी गुणी व्यक्तिलाई बुझाउनका लागि त्यसैसँग मिल्ने उदाहरण प्रस्तुत गरेको छ फलेको वृक्षको हाँगोलाई लिएर है त। फलेको वृक्षको हाँगो जसरी झुक्छ हो त्यसै गरी उपकारी गुणी व्यक्ति पनि निहुरन्छ। उपकार गर्ने गुणी व्यक्ति र फल लागेको वृक्षको हाँगो बीचमा चाहिँ यहाँ चाहिँ बिम्ब र प्रतिबिम्ब भाव रहेको स्पष्ट छ। अर्को हेरौँ। अतिशयोक्ति ङमा अतिशयोक्ति अलङ्कार हेरौँ। कवितामा प्रस्तुत गरिएको विचारलाई प्रभावकारी बनाउन लोक प्रसिद्ध अथवा प्रासङ्गिक कुरा नभनेर अतिरिक्त बढाइ चढाइ गरी अप्रासङ्गिक वस्तुबाट कुनै विषयको वर्णन गरिन्छ भने त्यो अतिशयोक्ति हो। यसरी उपमानबाट उपमेयलाई स्पष्ट पार्ने काम नै अतिशयोक्ति अलङ्कार हो। यसमा चाहिँ के बुझ्नु पर्यो भने कुनै प्रस्तुत गरेको विचारलाई प्रभावकारी बनाउनका लागि लोक प्रसिद्ध अथवा प्रासङ्गिक कुरा नभनेर अतिरिक्त बढाइ चढाइ गरिन्छ। अतिरिक्त बढाइ चढाइ गरेर अप्रासङ्गिक वस्तुबाट चाहिँ कुनै विषयको वर्णन गरिन्छ भने त्यो अतिशयोक्ति हो। उपमानबाट उपमेयलाई स्पष्ट पार्ने काम गरिन्छ जुन अतिशयोक्ति अलङ्कार हो। हेरौँ देवकोटाद्वारा महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको मुनामदन खण्डकाव्यको यो श्लोक हेरौँ जुन मुनासँग चाहिँ सम्बन्धित छ है त। हेरौँ त। गुलाफलाई देखेर राम्रो हे भाइ नछुनु, लोभले हेर्यो मोहनी गयो जङ्गली नहुनु, सिर्जनाभित्र रचना राम्रा नजरका जुहार, ईश्वरको हाँसो पाएका फुल छोएर नमार। यहाँ चाहिँ मुनालाई गुलाबसँग दाँजिएको छ। हेरौँ त। यहाँ चाहिँ यस श्लोकमा उपमेय मुनाको नाम भनिएको छैन नि। यहाँ गुलाब भनेर मुनालाई सङ्केत गरिएको छ। यो लोक प्रसिद्ध अथवा प्रासङ्गिक कुरा भनिएको छैन, मुनाको नाम लिएको छैन। अतिरिक्त बढाइ चढाइ गरिएको छ र मुनालाई चाहिँ गुलाबको फुल भनिएको छ। गुलाबको फुलका रूपमा वर्णन गरिएको छ जुन अतिशयोक्ति अलङ्कार हो। उपमेय मुनाको नाम नभनेर गुलाब र फुलबाट चाहिँ भाव प्रकट भएको छ। यहाँ यो उपमान गुलाब र फुलबाट उपमेय मुनालाई स्पष्ट पार्ने काम गरिएको छ। त्यसैले यहाँ चाहिँ अतिशयोक्ति अलङ्कारको प्रयोग छ भन्न सकिन्छ। ल त भाइ बहिनीहरू आजलाई यति नै। धन्यवाद।